लोकतन्त्रलाई गतिशील, परिणाममुखी र दीर्घजीवी बनाउँछ। आसन्न स्थानीय तहको निर्वाचनको पूर्व सन्ध्यामा म सम्पूर्ण लोकतन्त्र पक्षधर, विधिको शासनप्रति आस्थावान र अहिंसामा विश्वास गर्ने सम्पूर्ण नेपाली मतदातालाई आफ्नो मताधिकारको उपयोग गर्दै जनताको सर्वोच्चता व्यवहारिक अर्थमा नै चरितार्थ गर्न नेपालको यो महत्त्वपूर्ण गणतान्त्रिक पर्वमा संलग्न हुँदै नागरिक हुनुको आफ्नो कर्तव्य निर्वाह गर्न जनसमुदाय समक्ष अनुरोध गर्न चाहन्छु। हाम्रो लडाई जारी छ। सम्पूर्ण महिला, मधेसी, शिल्पी, दलित, थारू, मुस्लिम, आदिवासी जनजाति, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, विपन्न वर्ग लगायत बहिष्करण तथा वञ्चितीकरणमा परेकाहरूको सम्मान, स्वाभिमान र अधिकार प्राप्तिको यो बृहत्तर युद्धको अहिले हामी निर्वाचन रूपी मोर्चामा छौँ। हाम्रो सङ्घर्ष सधैँ शान्तिपूर्ण, हिंसा रहित र लोकतन्त्रको दायराभित्र रहेको थियो, छ र सधैँ रहिरहनेछ। संविधानको पूर्णता, पहिचान सहितको संहिताको व्यावहारिक रूपान्तरण, समानुपातिक समावेशिताको परिणाममुखी प्रत्याभूति, हरेक विभेदबाट मुक्त नागरिकता वितरणको सुनिश्चितता र लोकतान्त्रिक समाजवादलाई जनहितमा व्यापक अभ्यास गर्दै दुई तहमा नै लोकतन्त्र, सुशासन र जनकल्याणलाई स्थापित गर्न आगामी स्थानीय निर्वाचनलाई अवसरको रूपमा सबै मतदाताले प्रयोग गर्न जरुरी छ। अधिकारका अतिरिक्त हामी आफ्नो दायित्वप्रति पनि उत्तिकै सचेत छौँ। हाम्रो लागि अत्यन्तै विकट र कपटपूर्ण रहेको 2072 सालको स्थानीय तहको निर्वाचनमा अनेकौं चुनौतीको सामना गर्नु परे पनि जनताले हामीलाई गरेको विश्वास र सुम्पिएको अभिभारालाई आफ्नो तर्फबाट इमानदारीपूर्वक निर्वाह गर्ने प्रयास गरेका छौँ। संहिताको पहिलो पटकको अभ्यास, आवश्यक कानुनको अभाव, कर्मचारी र स्रोतको अपर्याप्तता र संघीय सरकारको सुस्त र द्वेषपूर्ण व्यवहारका बावजुद हामीले पूर्वाधार निर्माण, शिक्षा र स्वास्थ्यको दिशामा प्रगति, सांस्कृतिक र ऐतिहासिक धरोहरहरूको संरक्षण एवं हाम्रो उपस्थिति भएको स्थानीय सरकारको तर्फबाट सहज र छरितो सेवालाई उपलब्ध गराउने सन्दर्भमा सक्दो प्रयास गरेका छौँ। भविष्यमा अझै धेरै गर्न हाम्रो चाहना अझै तीव्र भएको छ। तसर्थ 2079 वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनमा साइकल छापमा आफ्नो अमूल्य मतदान गरी लोकतान्त्रिक समाजवादी पार्टी नेपाललाई आफ्नो सम्मानको सूचक, स्वाभिमानको संरक्षक, हरेक राजनीतिक, कानुनी, आर्थिक, जातीय, भाषिक एवं सांस्कृतिक अधिकारको संवाहक तथा विकास, समृद्धि लगायत अग्रगमनको सबै अवसरको सहयात्री बनाउन जनसमुदाय समक्ष विनम्र अनुरोध गर्न चाहन्छु। मान्छे ठाकुर, अध्यक्ष, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल। अब तपाईहरुले यो घोषणापत्र दिएपछि मैले यहाँ प्रस्तुत गर्न खोजेका कुराहरू विस्तृत रूपमा राखेका छौँ, तर अहिले छोटकरीमा म यहाँहरूलाई केही कुरो भनिहाल्छु। प्रस्तावना हुन त लामो छ, करिब 1.5 पृष्ठको, तर यो एउटा प्याराग्राफले हाम्रो सम्पूर्ण प्रस्तावनाको मर्मलाई इङ्गित गरेको छ। म यो पढेर सुनाउँछु। देशको समृद्धि र विकासका लागि तराई, मधेस, पहाड र हिमालका विशिष्टतालाई समेट्दै मानवद्वारा मानवलाई गर्ने सबै प्रकारको शोषण, उत्पीडन र विभेदको अन्त्य तथा समतामूलक समृद्धिका पक्षधरहरूको प्रतिनिधित्व गर्ने शक्तिशाली राजनीतिक पार्टीको निर्माण गर्ने उद्देश्यले समान विचार भएका राजनीतिक शक्ति, व्यक्ति, व्यक्तित्व, सङ्घ संस्था र आम जनता समेतलाई गोलबन्द गर्न सक्ने लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, डेमोक्रेटिक सोशलिस्ट पार्टी नेपालले आसन्न स्थानीय तहको निर्वाचनको परिप्रेक्ष्यमा यो घोषणापत्र जारी गरेको छ। परिच्छेद 2 मा वर्तमान अर्थ राजनीतिक परिदृश्य, राजनीतिक दलहरू, यसमा पनि म संक्षिप्तमा केही कुरो राखिहाल्छु। विस्तृत रूपमा तपाईले यो घोषणापत्र पाएपछि पढ्न सक्नुहुन्छ। अहिले हामीले देखेको के हो भने नेपालमा विचार शून्यताको अवस्था छ र लोकतन्त्रमा विचार नभएको राजनीति वा राजनीतिक दलको कल्पना गरिएको हुँदैन। तर तपाईहरूले नै लेख्नु भएको, भन्नु भएको, देखाउनु भएका यस्ता धेरै कुराहरू छन् जसले अहिलेको यो वर्तमान राजनीति वैचारिक रूपले शून्यको अवस्थामा पुगेको आभास दिइरहेछ। लोकतन्त्रको मर्म भनेको यसको दर्शन, विचार, सिद्धान्त, मूल्य, मान्यता, अभ्यास र संस्कारमा अन्तर्निहित हुन्छ। नेपालमा अहिले सत्ता जोगाउन, सरकार निर्माण गर्न वा निर्वाचनको परिणामलाई मात्र ध्यानमा राखेर जुन ठुला दलहरूको निर्वाचन पूर्वमै अप्राकृतिक गठबन्धन बनाउने यो कृत्रिम समझदारी भएको छ, यसले लोकतन्त्रलाई धेरै टाढा लाँदैन र यसले मतदाताको गम्भीर अवमूल्यन पनि गरेको छ।
त्यसै गरिकन हामीले सम्पूर्ण लोकतन्त्रको अवस्था हेर्ने हो भने विगतको करिब 4 वर्षको यो हाम्रो सङ्घीय संसदको अभ्यास र त्योभन्दा अलिकति लामो हाम्रो स्थानीय रूपमा भएका केही ठाउँहरूका विधायकी अभ्यासले धेरै राम्रो चित्र प्रस्तुत गरिरहेको छैन। लोकतन्त्रलाई विकृत बनाउने हो कि यो डर पनि त्यहाँ उभिएको छ। तर दुर्भाग्य के हो भने र विडम्बना पनि के हो भने अहिलेको यो सङ्घीय संसद होस् या प्रादेशिक संसद होस्, यो जनताहरू आफ्नै मतले चयन गरेकोले यसको बारेमा धेरै थोक बोल्न गर्न असमर्थ छ। चुनाव मात्र एउटा यस्तो माध्यम हो जसमा जनताले आफ्नो शक्तिको वास्तविक प्रदर्शन गर्न सक्छ। त्यसैले चुनाव नभएसम्म जनताले आफूलाई विवश महसुस गरेको छ। अर्थतन्त्रको बारेमा हामीले भन्नुभन्दा पनि तपाईहरूले लेख्नु भएको, टीका टिप्पणी गर्नुभएको, विभिन्न विश्लेषणहरू प्रस्तुत गर्नुभएको कुराहरूको आधारमा चाहिँ नेपालको अर्थतन्त्र हेर्दाखेरि पुरै अस्तव्यस्त देखिन्छ। राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन अनुसार शोधनान्तर घाटा बढ्दै गएको छ। विदेशी मुद्राको सञ्चित द्रुत गतिमा घट्दै गएको छ। व्यापार घाटा र मूल्य वृद्धि तीव्र रूपमा उतार लागेको छ। रेमिटेन्स प्रभाव वृद्धि दर ऋणात्मक हुँदै गएको छ र करिब हरेक महत्त्वपूर्ण सूचक नकारात्मक देखिएको छ। त्यसैले हाम्रो अहिलेको ठहर के रहेको छ भने ठुला दलका असक्षमता, अर्थतन्त्रप्रतिको बेवास्ता, सही ठाउँमा सही व्यक्ति राख्न नसकेको कारणले अहिलेको नेपालको अर्थतन्त्र पुरै अस्तव्यस्त भएको छ। अझै पनि यसमा हामीले केही तथ्याङ्क राखेका छौँ, यहाँहरूले घोषणापत्रमा पढ्न सक्नुहुन्छ। अर्को चिन्ताजनक कुरो भनेको नेपालका केही दलहरू र विशेष गरिकन सरकारमा रहेका दलहरूको कारणले उनीहरू दिग्भ्रमित त छँदैछन्, जनमत पनि धरापमा परेको छ। र यो कार्यमा करिब सबै ठुलो दलको केही न केही भूमिका छ। उदाहरणको लागि नेपाली काङ्ग्रेस भनेको सबभन्दा ठुलो दलहरूमध्ये एक, तर काम सबभन्दा सानो। नेपालमा नक्कली कम्युनिस्टहरूको बिगबिगी तिनको आफ्नो सामर्थ्यले भन्दा पनि नेपाली काङ्ग्रेसको आक्रमणताले बढी काम गरेको छ। यो हाम्रो ठहर्याइ। नेपालका कम्युनिस्ट पार्टीहरू विचार शून्य सत्तालोलुप राजनीतिक उद्यमीको रूपमा आफूलाई प्रस्तुत गरेका छन् र नेपालमा हुन सक्ने या हुन लागेका हरेक ठुला विकासका परियोजनाहरूलाई तगारो हाल्ने काममा उहाँहरू सबभन्दा अगाडि हुनुहुन्छ। अर्को एउटा पार्टी छ जनता समाजवादी पार्टी नेपाल। यो अहिलेको अवस्थामा हाम्रो विचारमा मुद्दाविहीन भएको छ र सङ्कीर्ण जातीयता केन्द्रित सत्तामुखी राजनीतिमा मात्र केन्द्रित छ। हाम्रो ठहर छ संविधान संशोधन अनिवार्य छ र यो यथाशीघ्र गर्नुपर्छ। केही बुदाहरू हामीले यहाँ राखेका छौँ, अन्य बुदाहरू पनि हुन सक्छन्। संघीयता कार्यान्वयनका व्यवस्थाहरू पूर्ण छैन, त्यसैले हाम्रो संहिता पनि अपूर्ण छ। संघ, प्रदेश र स्थानीय तहहरूको बीचमा गरिएको अधिकारको बाँडफाँड अझै राम्रो हुन सक्थ्यो। नागरिकताको बारेमा राखिएको प्रावधान तपाईलाई झन् बढी थाहा छ। यो हाम्रो सबभन्दा ठुलो मागहरूमध्ये एउटा हो, तर यो अझै पनि सम्बोधन भएको छैन। निर्वाचन क्षेत्रहरूको रेखाङ्कन अझै वैज्ञानिक हुन सक्छ। राष्ट्रिय सभाका प्रतिनिधित्वका आधारहरू त्यो पनि जनसङ्ख्यालाई अनुपातमा राखेर गरिएको छैन। भाषासँग जोडिएका हाम्रा अनेकौं विषयवस्तुहरू छन् जुन संविधानले सम्बोधन गर्न बाँकी छ। र झनै दुःख लाग्दो तर सबैलाई उत्तिकै सरोकार भएको विषय हो समावेशिताका आधार अवस्थाहरूप्रति अहिलेको जुन प्रावधान र जुन अवलम्बनको प्रक्रिया छ त्यसप्रति हामी असहमति राख्दछौँ। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल यो हाम्रो नाम मात्र होइन, लोकतान्त्रिक समाजवाद हाम्रो विचारधारा पनि हो। नेपालमा लोकतान्त्रिक समाजवादलाई आधार बनाएर नेपाली काङ्ग्रेसले पछिल्लो 72 वर्षदेखि राजनीति गर्दैछ। तर देश अहिले जुन अवस्थामा पुगेको छ त्यसको पछाडि त्यो पार्टीले यो विचारलाई सही तरिकाले कार्यान्वयन गर्न नसकेको पनि हाम्रो ठहर छ। तर नेपाली काङ्ग्रेसले भनेको लोकतान्त्रिक समाजवाद र हामीले भनेको लोकतान्त्रिक समाजवादमा भिन्नता छ। हुन त अहिलेको संसारमा
समाजवाद कुनै न कुनै रूपमा अभ्यास नगरेको देश धेरै कम छ। नेपालमा अहिले 111 वटा दलहरू दर्तामा रहेको अवस्थामा रहेका छन्। यो स्थानीय तहको चुनावको लागि 79 वटा दलहरूले दर्ता गरेको छ। त्यसमध्ये 11-12 वटा दलहरूले हामी समाजवादी हौ भनेर भनेका छन्। नेपालका राष्ट्रिय मान्यता प्राप्त सबै 6 वटा दलहरू समाजवादीलाई प्रमुखताका साथ उठाएको छ। त्यसैले नेपाली कांग्रेसले भनेको लोकतान्त्रिक समाजवाद र हामीले भनेको लोकतान्त्रिक समाजवादमा 3 वटा प्रमुख भिन्नताहरू छन्। पहिलो हो नेपाली कांग्रेसको नेपालको सांस्कृतिक र जातीय विविधतालाई हेर्ने दृष्टिकोण र त्यसै कारणले हो मधेस आन्दोलन, थरवट आन्दोलन र पहिचान अधिकार र सम्मानका लागि गरेका हरेक आन्दोलनलाई नेपाली कांग्रेसले सम्मान गर्न सकेको छ। यो पछिल्लो संविधान बन्दाखेरि जुन तरिकाले नेपाली कांग्रेसले व्यवहार गर्यो त्यसले पनि यसले जातीय विविधतालाई उचित स्थान र उचित सम्मान दिएको छैन भन्ने हाम्रो ठहर छ। दोस्रो भिन्नता हो समावेशिताको अवधारणा र अभ्यासको बारेमा। यसमा धेरै भन्नै पर्दैन। अस्ति भर्खरै निर्वाचन आयोगले जारी गरेको आचार संहिता लागू हुनुभन्दा ठीक एक दिन पहिले करिब 100 वटा नियुक्ति भएको थियो। त्यो 100 वटा नियुक्तिमा 75 देखि 80% एउटै जातीय समूहका थिए र बाँकी 25%मा अरू सबै। त्यसले देखाउँछ कि नेपाली कांग्रेस अहिले पनि समावेशिताको अवधारणा जबसम्म उसलाई संविधानले, आफ्नै विधानले र नेपालको कानुनले बाध्य पार्दैन तबसम्म ऊ त्यसलाई मान्न इच्छुक छैन। र अर्को हो जुन मैले अघि पनि अलिकति संकेत गरेको थिएँ, लोकतान्त्रिक समाजवाद भनेर 72 वर्षको राजनीति गरेको छ तर नेपालमा उसले समाजवाद पनि लागू गरेको छैन, लोकतन्त्र पनि धरापमा परेको छ र अहिले खास गरिकन नहुने वर्गको लागि यो राज्यले केही पनि गरेको छैन या गर्ने प्रयास गरेको छैन। त्यसैले नेपाली कांग्रेसको लोकतान्त्रिक समाजवाद र हाम्रो लोकतान्त्रिक समाजवादमा आधारभूत रूपमै फरकहरू छन् र 3टा फरक अहिले मैले तपाईहरुलाई निवेदन गरेँ। हाम्रा पार्टीका 10 वटा वैचारिक धरातलहरू रहेका छन्। यसमध्ये कुनै पनि अचम्म लाग्दो कुरो छैन। यहाँहरूले पटक पटक यो विषयहरू उठाउँदै आउनु भएको, लेख्दै आउनु भएको छ। यसको बारेमा हामी धेरै विस्तृत रूपमा के पनि कुरा गर्दैनौँ। संक्षिप्त रूपमा के हो भनेर हामी इंगित मात्र गर्दिन्छौँ। पहिलो हो सहभागितामूलक समावेशी लोकतन्त्र। लोकतन्त्र भएर मात्र हुँदैन, यो समावेशी पनि हुनुपर्छ र त्यो समावेशी हुँदाखेरि सबैको सहभागिता हुनुपर्छ। पहिचान सहितको संहिता यो हाम्रो प्रमुख मागहरूमध्ये एउटा हो। त्यसैले हाम्रो घोषणा पत्रको आवरण पृष्ठमै तपाईले देख्न सक्नुहुन्छ त्यहाँ पहिचान पनि छ र संहिता पनि छ। संहिता भएर मात्र भएन, पहिचानको आधारमा संघीय इकाइहरूको गठन हुनुपर्छ। स्वतन्त्र र समावेशी न्यायपालिका। न्यायपालिकाको बारेमा हामीले सामान्यतया टिप्पणी गर्दैनौँ र टिप्पणी गर्नु पनि हुँदैन। एउटा आदर्श लोकतन्त्रमा न्यायपालिकाको बारेमा टिप्पणी गर्नु भनेको उचित कुरो होइन। तर जुन तरिकाले न्यायपालिकाले हामीसँग जोडिएका खास गरिकन नागरिकताको विषय, भाषाको विषयमा जुन व्यवहार गरेको छ त्यसले हामीलाई बाध्य तुल्याएको छ कि नेपालको न्यायपालिका पनि समावेशी हुनैपर्छ भनेर। स्वतन्त्र, स्वच्छ, प्रविधियुक्त सबै तहको निर्वाचन र सबैको निर्वाचन। यसमा एउटा हाम्रो माग के रहेको छ भने नेपालभन्दा बाहिर रहेकाहरूको पनि उसको निर्वाचनको अधिकारलाई सुनिश्चित गर्नुपर्छ र जुनसुकै तरिकाले होस् उहाँहरूलाई पनि निर्वाचनमा भाग लिने वातावरण र व्यवहारिक रूपले त्यसलाई सम्भव बनाइनुपर्छ। समावेशी र समतामूलक राज्य व्यवस्था, यसको बारेमा हामी सबैले धेरै कुरा गरिसक्यौँ। साझा र बहुसांस्कृतिक राष्ट्रियता। यो राष्ट्रियता भन्ने शब्दले पनि चाहिने भन्दा बढी विभाजन ल्याउने कोसिस गरेको हो कि मलाई लाग्छ कि यो देशमा नागरिक बन्न योग्य हरेक व्यक्ति नेपालको राष्ट्रियतामा आफ्नो चरित्र, आफ्नो अनुहार, आफ्नो भावना झल्किएको देख्न सक्नुपर्छ। त्यसैले यो साझा र बहुसांस्कृतिक राष्ट्रियता नेपालको लागि उपयुक्त हुन्छ होला। नेपाल सुहाउँदो लोकतान्त्रिक अर्थतन्त्र। अर्थतन्त्र एकाङ्की भएको छ। केही खास ठाउँमा विशेष लगानी, केही खास जिल्लाहरूमा विशेष लगानी, केही खास नेताहरूको निर्वाचन क्षेत्रमा विशेष लगानी र अरू ओजनमा परेका कमजोर वर्गले प्रतिनिधित्व गर्ने
निर्वाचन क्षेत्रहरूमा ठाउँहरूमा लगानी एकदमै कम। यो अवस्थाको अन्त्य हुनुपर्छ। राष्ट्रहितमा सन्तुलित विदेश नीति भनेको राष्ट्रहितमा हुनुपर्छ, न कि कुनै पार्टीको, न कि कुनै अमुक नेताको। सुशासन, सदाचार र भ्रष्टाचार मुक्त समाज। नेपालको सबभन्दा ठुलो समस्याहरूमध्ये भ्रष्टाचार हो भन्ने कुरो हामीले भन्नुभन्दा पनि यहाँहरूले बढी भन्नुभएको छ। त्यसले हामीले हाम्रो घोषणापत्रमा पनि राखेका छौँ। र भ्रष्टाचार पुरै मुक्त गर्न त धेरै गाह्रो होला, तर यसको अविलम्ब न्यूनीकरण गर्नुपर्ने आवश्यकता देखिन्छ। र अर्को पर्यावरणीय सन्तुलन र संरक्षण। अहिले विश्वमा भएका कुनै पनि प्राकृतिक प्रकोपका घटनाहरूले नेपाल जस्तो अति संवेदनशील पर्यावरणीय स्थानमा रहेको देशलाई प्रत्यक्ष यसले आक्रमण गर्छ। त्यसैले यो सबैको साथसाथै हाम्रो पनि एउटा ठुलो सरकारको विषय हो र यो हाम्रो एउटा वैचारिक धरातलको हिस्सा पनि हो। अब हामी सिधै प्रवेश गरेका छौँ हाम्रा 20वटा प्रतिबद्धताहरूमा। अघिका केही सैद्धान्तिक कुराहरू भए। यो भनेको हामीले लेखेर जनताको अगाडि गएर हाम्रा उम्मेदवारहरूले बोलेर भाषण गरेर हामीले गरेका केही प्रतिबद्धताहरू हुन्। तर अघि नै जुन मैले भनेको थिएँ कि हामीले मानकहरू सेट गर्दाखेरि त्यसमा हामीले इमान्दारिता र वास्तविकता यो दुईटा शब्दलाई बढी महत्त्व दिएका थियौँ। हामीले कुनै पनि कुरा चाहिनेभन्दा बढी भनेका छैनौँ। सकेसम्म भन्यो भने गरौँ भन्ने हाम्रो प्रयास हो। हामीले मोनोरेल, मेट्रो रेल, नाकचुचे रेल आदि इत्यादि कुरा गरेका छैनौँ। हामीले जहाज चलाउने, हामीले नेपालमा 10,000 को ऊर्जा उत्पादन गर्ने 10 वर्षभित्र त्यस्ता खालका हामीले गफदिने कुराहरू पनि गरेका छैनौँ। यस्ता कुराहरू भनेका छौँ जुन तपाईँहरूमा लाग्ला कि सम्भव त यो गरिनुपर्छ र यो सम्भव छ भने। पहिलो हो सबल, सक्षम र स्रोत सम्पन्न स्थानीय सरकार। वडा र पालिकालाई थप बजेट दिनुपर्छ। बजेट पुगेको छैन स्थानीय सरकारमा। स्तरीय खानेपानी यो हामी सबैको र काठमाडौँको मात्र समस्या होइन, सबै ठाउँको समस्या हो। अनवरत विद्युत प्रवाह। हिजो तपाईँले समाचार पढ्नुभयो होला, नेपालमा फेरि लोड सेडिङ सुरु भएको छ। अहिले त्यो औद्योगिक क्षेत्रको लागि सीमित गरिएको छ। हुनसक्छ तपाईँको घर दैलोमा पनि यो लोड सेडिङ आउन सक्छ। आउने दिनको लागि हामीले तयारी गर्नुपर्छ। अनवरत विद्युत प्रवाह यसको बारेमा अझै तयारी गर्नुपर्छ र हामी सकेसम्म हाम्रो सरकार भएको स्थानीय निकायहरूमा विद्युत अनवरत रहोस् भन्ने प्रयास गर्नेछौँ। नियमित टोल गाउँ र नगर सरसफाइ तथा स्थानीय सरकारले आफ्नो कर्मचारी आफैले भर्ना गर्न सक्ने। अहिलेसम्मको अवस्था भनेको केन्द्रबाट खटनपटनमा गएका कर्मचारीहरू छन्। स्थानीय सरकारले अधिकार दिनुपर्छ, उसले आवश्यक पर्ने कर्मचारी उसले आफैले भर्ना गर्न सकोस् भनेर। यो हाम्रो एउटा प्रतिबद्धता हो। सहज, सरिलो र प्रभावकारी सेवा प्रवाह। स्थानीय सरकार भनेको आम जनतासँग दैनिक रूपमा सबभन्दा पहिले साक्षात्कार गर्ने औपचारिक निकाय भएकोले यसको सेवा प्रवाह भनेको सहज र छरितो हुनुपर्छ र प्रभावकारी पनि हुनुपर्छ। हरेक सूचनाको सहज उपलब्धता हुनुपर्छ। सहज जग्गा दर्ता, खरिद बिक्री, नक्सा पास र तपाईँले तिर्नुपर्ने कुनै पनि कुराहरू छन् भने त्यो सहज तरिकाले गरिनुपर्छ। घर भाडा, अन्य करहरू सबै खाले भुक्तानी भनेको अबको समयमा त्यो पालिकाहरूमा गएर लाइन लागेर 2 घण्टा बसेर कर तिर्न पनि हामीले कसोसाउनुपर्छ। त्यो अवस्थाको अन्त्य गरिनुपर्छ। यसलाई ब्याङ्किङ र फोन पेबाटै गरिने खालको अवस्था सृजना गर्नुपर्छ। सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा। हरेक पालिकामा 25 यहाँको अस्पताल होस्, यो हाम्रो चाहना हो र प्रतिबद्धता पनि हो। हामी सकेसम्म यसलाई पुरा गर्ने प्रयास गर्नेछौँ। थप डाक्टरको व्यवस्था। एक त डाक्टरहरू कम छन्, भएकाहरू पनि त्यहाँ जाँदैनन्। यो अवस्थाको अन्त्य हुनुपर्छ। बालबालिकालाई घरमै नियमित खोप। यसमा केही राम्रो सराहनीय प्रयास भएका छन्, तर यो त्रुटिरहित हुनुपर्छ किनभने यो बालबालिकाको भविष्यसँग जोडिएको छ। ज्येष्ठ नागरिकलाई घरमै स्वास्थ्य परीक्षण। केही गाह्रो ठाउँमा उहाँलाई हिँडुल गर्न गाह्रो हुन्छ, त्यसैले पालिका स्तरबाटै वडा स्तरमै सकेसम्म सम्भव छ भने ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण र प्रारम्भिक उपचार भनेको घरमै गएर गरेको राम्रो र हामी त्यो गर्ने प्रयास गर्नेछौँ। हरेक नागरिकको लागि बिमाको व्यवस्था हो भने गरिबहरू अस्पताल भुतारिनुपर्ने र पैसा नभएकै कारणले मर्नुपर्नेको अवस्थाको अन्त्य हुनुपर्छ। र अस्ति भर्खर यहाँले पनि समाचार पढेको हुनुपर्छ, स्वास्थ्य उपचारको गर्दाखेरि हरेक वर्ष नेपालमा लाखौं व्यक्ति गरिबीको रेखामुनि गइरहेका छन्। यो अवस्थाको अन्त्य हुनुपर्छ र आयुर्वेदिक चिकित्साको विस्तार पनि गरिनुपर्छ। निःशुल्क र व्यावहारिक सबै तहको शिक्षा। विद्यालयहरूमा थप कक्षा कोठा, पुस्तकालय, प्रयोगशाला र कम्प्युटरको व्यवस्था गरिनुपर्छ। गुणस्तरीय शिक्षक बहाली गर्नुपर्छ। गुणस्तरीय शिक्षक भनेको ठुलो समस्या हो, त्यो समस्यालाई हल गर्नुपर्छ। उच्च माध्यमिक तहसम्म निःशुल्क शिक्षा दिनैपर्छ। यो राज्यले पनि व्यवस्था गरेको छ, तर प्रभावकारी रूपमा दिन सकिएको छैन।
स्नातक र स्नातकोत्तर शिक्षाको लागि छात्रवृत्तिको व्यवस्था गर्नुपर्छ। जो जेहेन्दार छ तर जो असक्षम छ उसलाई छात्रवृत्ति दिइ नै पर्छ अनिवार्य रूपमा। छात्राहरूलाई आत्मरक्षाको प्रशिक्षण र विद्यालय पुग्न गाह्रो छ भने साइकलको वितरण गरिनुपर्छ। महिला मैत्री पूर्वाधार एवं विशेष सुविधाको व्यवस्था। महिलाहरूलाई निःशुल्क सबै तहको शिक्षा दिनुपर्छ। कुनै पनि महिलाले जतिसुकै पढ्न खोजोस् उसको शिक्षा निःशुल्क राज्यले दिनुपर्छ। सार्वजनिक यातायात पूर्ण निःशुल्क हुनुपर्छ, सहज पनि हुनुपर्छ, उपलब्ध पनि हुनुपर्छ। हामीले सुनेका छौँ प्रसुतिको बेलामा आमा र शिशु दुवैले राम्रो हेरचाह नभएपछि ज्यान गुमाउनु परेको। हामीले हरेक प्रसुतिलाई 5100 रुपियाँ दिने प्रतिबद्धता गरेका छौँ। अर्को यहाँले सुन्नुभएको होला अलि दूरदराजको ठाउँमा बाल विवाहको कम उमेरमै विवाह गरिदिने, धेरै पढायो भने विवाह गर्न झन् गाह्रो हुन्छ भन्ने खालका त्यहाँ अलिकति मान्यताहरू छन्। त्यसलाई कम गर्नको लागि स्नातक महिलालाई आवश्यक परेको अवस्थामा 51,000 रुपियाँसम्म दिन सकिने। कसैले यसलाई दहेज प्रथाको रूपमा भन्छ, यो दहेज होइन। यसले धेरै पढ्नको लागि उत्प्रेरित गर्छ। बाल विवाहलाई यसले कम होस् भन्ने हिसाबले वातावरण सृजना गर्छ। कम उमेरमा हुने विवाह अथवा महिलालाई उच्च शिक्षा नदिने भन्ने खालको जुन मान्यता छ त्यसलाई पनि कम गर्छ। गृहिणीलाई अहिले पनि त्यही परम्परागत रूपमा गुइठो या दाउराको प्रयोग गरिएको हामीले अहिले पनि गाउँघरमा देखेका छौँ। त्यो अवस्थाको अन्त्य हुनुपर्छ। हामीसँग सम्भव छ भने हामी ग्यासको चुलो र सिलिन्डर पनि दिने कोसिस गर्नेछौँ। तथा महिलाको स्वास्थ्य र जीवन बिमा निःशुल्क हुनुपर्छ। कृषि सेवा विस्तार, सिँचाइ एवं प्रभावकारी बजार व्यवस्थापन। कृषि हाम्रो प्रमुख कार्यक्रमहरूको एउटा हिस्सा हो। हरेक देशमा जस्तै नेपालमा पनि किसानहरू गरिब छन्। कुनै बेला 70 तर अहिले 65% नेपालका नागरिकहरू कृषिमा आधारित छन्। कुनै बेला 30%सम्म तर अहिले 25 पनि हो कि होइन जिडिपीमा योगदान भनेको घट्दै गइरहेको छ। यो अवस्थाको अन्त हुनुपर्छ। त्यसैले हामीले एक जिल्ला एक उत्पादन कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता गर्दछौँ। नहर, डिप बोरिङ र थोपा सिँचाइको पनि व्यवस्था गर्ने हामी प्रयास गर्नेछौँ। शीत भण्डार गृह निर्माण ताकि उब्जनी भएका फलफुल र अन्य तरकारीहरू कुहिएर नजाओस्। मल बिउ र कीटनाशक सहज उपलब्ध भएसम्म वडा स्तरमै किसानलाई निःशुल्क तालिम। कृषि ऋण किसानको हातमा जानुपर्छ। बिचौलियाहरूले, जग्गा दलालहरूले कृषि ऋणको नाउँमा जग्गा किनेको यहाँ सबैले सुन्नुभएको छ। त्यो अवस्थाको अन्त्य हुनुपर्छ र कृषि आम्दानी पनि कृषकको खल्तीमा जानुपर्छ, बिचौलियाहरूको खल्तीमा होइन। घुम्ती कृषि ल्याबको व्यवस्था गरिनेछ। त्यसले किसानको घर दैलोमा गएर त्यो माटोको बिउ बिजनको परीक्षण गर्नु छ भने त्यो गर्न सकियोस्। चुरे जोगाउँ, मधेस बचाऊ। नेपालको 13% भूभाग र झन्डै 53% जनसङ्ख्या भनेको चुरेमा आश्रित छ। चुरेले जल भण्डार गरेकोले मधेस नेपालको अन्न भण्डार भएको। जुन दिन चुरे सुक्छ मधेस मरुभूमि हुन्छ। यो मधेसको मात्र होइन, यो देशको समस्या हो। तर पनि हामीले यहाँ मधेस सबभन्दा पहिलो आक्रमणको शिकार हुने भएकोले चुरे जोगाउँ मधेस बचाउँ भनेर हामी नारा दिएका छौँ। यसमा केही अनिवार्य र अविलम्ब प्रावधानहरू अगाडि बढाउन आवश्यक देखिन्छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिमा मधेसको मर्म बुझ्ने व्यक्तिलाई नियुक्ति गर्नुपर्छ। जसले मधेसलाई बुझ्दैन त्यसले त्यहाँ राखेर फाइदा छैन। मधेसको भूमिलाई मरुभूमिकरण हुनबाट बचाउन वृक्षारोपण गरिनुपर्छ। बालुवा र ढुङ्गा गिट्टीको व्यापार नियन्त्रण गरिनुपर्छ। अतिरिक्त जग्गा छ भने त्यहीकै रहिखाने मधेसी, थारू, आदिवासी र जनजाति जो भूमि हुन्छ तिनीहरूलाई वितरण गरिनुपर्छ। ज्येष्ठ नागरिकलाई सम्मान र थप सुविधा। ज्येष्ठ नागरिक भनेको हाम्रो समाजका धरोहर हो। राज्यबाट पाउने सबै सुविधा अविलम्ब उपलब्ध गराउनुपर्छ। हरेक वडामा ज्येष्ठ नागरिक मञ्चको स्थापना गरिनुपर्छ। ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण, स्वास्थ्य जानकारी डिजिटली राख्नुपर्छ, किनभने उहाँहरूले जहिले पनि अभिव्यक्त गर्न सक्नुहुन्न। त्यसैले उहाँको तथ्याङ्क यदि डिजिटली छ भने डाक्टर फेरियो, चिकित्सक फेरियो भने पनि उहाँको स्वास्थ्य अवस्थाको बारेमा थाहा पाउन सकिन्छ। निःशुल्क मासिक स्वास्थ्य परीक्षण गरिनुपर्छ। तथा ज्येष्ठ नागरिकलाई म समाजको अहिले पनि एउटा रेलेभेन्ट मेम्बर हो भनेर अनुभूति गराउनको लागि
सार्वजनिक सम्मान र अभिनन्दनका कार्यक्रमहरू गरिनुपर्छ। रोजगारमूलक सिप विकास र उद्यमशीलता प्रवर्धन। युवाहरू पलायन हुने क्रममा छन्। नेपालमा भएका युवाहरू पनि बेरोजगार या अर्धबेरोजगार छन्। तिनीहरूको लागि केही न केही गरिनुपर्छ। हामीले गरेका केही प्रतिबद्धताहरूमध्ये एउटा हो युवाहरूको लागि धरौटी रहित शैक्षिक ऋण। उच्च शिक्षा आर्जन गर्नको लागि पैसा छैन, पढ्दैनन्, काम गर्न थाल्छन्। धरौटी रहित शैक्षिक ऋण दिनुपर्छ। हरेक पालिकामा सिप विकास एवं प्रशिक्षण केन्द्रको स्थापना गरिनुपर्छ। उद्यमशीलता विकास, घरेलु उद्योग स्थापना र व्यापार व्यवस्थापन आदिको प्रशिक्षण दिनुपर्छ। एक पालिका एक सिपको आधारमा पालिकाहरूको पहिचान बनाइनुपर्छ कि त्यो पालिका भनेको यो सिपको लागि चिनिएको छ भनेर। युवाहरूको सन्तुलित विकास र खेलकुदको पूर्वाधार निर्माण। हामीले युवाहरूको लागि सार्वजनिक ठाउँमा जिम, फुटसल, स्विमिङ पुल, जग्मी पार्क आदिको सुविधाहरूको निर्माण गर्नुपर्छ। क्रिकेट, फुटबल, भलिबल, बास्केटबल, कबड्डी आदि इत्यादिको बारेमा पनि पूर्वाधार निर्माण गर्नुपर्छ। विराटनगर, जनकपुर, वीरगञ्ज, भैरवा, पोखरा, नेपालगञ्ज र धनगढीमा आधुनिक क्रिकेट मैदानको निर्माण गरिनुपर्छ। कमजोर, असहाय र अशक्तहरूको प्रति विशेष जिम्मेवारी। नेपालमा झन्डै 1/4 भनेको गरिबीका रेखामा हुन्छन्। उनीहरूलाई बिहान बेलुका हात जोड्न गाह्रो हुन्छ। उनीहरूलाई निःशुल्क अथवा सहुलियत मूल्यमा चामल उपलब्ध गराउनुपर्छ। अनाथालय, वृद्धाश्रम, सुधारगृह आदिको यथेष्ट निर्माण गरिनुपर्छ। र हाम्रा पूर्वाधारहरू पनि सडक लगायत विकलाङ्ग र दृष्टिविहीन मैत्री हुनुपर्छ। तत्काल एवं गुणस्तरीय विपद व्यवस्थापन। यहाँले सुन्नुभएको छ भुइँचालोको, बाढी पहिरोको, अतिवृष्टिको कुराहरू। त्यो अवस्थाको लागि स्थानीय सरकार विशेष तयारी गर्नुपर्छ। बाढी, हावाहुरी, असिना, शीतलहर, अतिवृष्टि आदिको बारेमा पूर्व जानकारी दिने संयन्त्र स्थापना गर्नुपर्छ र सकेसम्म सबै नागरिकलाई समयभन्दा पहिल्यै जानकारी दियो भने तिनीहरू आफै पनि बस्ने तयारी गर्न सक्छ। प्रशासनले पूर्व तयारीको अवस्थामा राखिनुपर्छ। यदि विपदबाट क्षति हुन्छ भने त क्षतिपूर्ति दिनुपर्छ र आकस्मिक कोषको व्यवस्था गरिनुपर्छ। ग्रामीण सडक र अन्य सामाजिक पूर्वाधार निर्माण। स्थानीय सरकार आएपछि, संहिता आएपछि सडक निर्माणले द्रुत गतिमा आफ्नो काम गरेको आभास भइरहेछ, तर अझै धेरै गर्न बाँकी छ। हाम्रो प्रतिबद्धता के हो भने हामी हरेक पालिकालाई र वडालाई कालो पत्रे सडकसँग जोड्छौँ। वडा र गाउँ टोललाई कम्तीमा पक्की सडकसँग जोड्छौँ ताकि 12 महिना कुनै पनि पालिकामा कहीँ पनि आउन जान गाह्रो नहोस्। वडामा सार्वजनिक डिजिटल पुस्तकालय स्थापना गरिनुपर्छ तथा पालिकाहरूमा सभागृह र बस पार्कहरूको निर्माण हुनुपर्छ। यो बडो अस्तव्यस्तको अवस्थामा रहेको छ। स्मार्ट सिटीको अवधारणा अनुरूप नगर विकास। हामीले दाबी गरेका छैनौँ कि हामीले स्मार्ट सिटी नै बनाउँछौँ भनेर, तर स्मार्ट सिटीका केही आधारभूत जुन अवधारणाहरू छन् त्यसलाई हामीले केही न केही रूपमा चाहिँ आंशिक रूपमा भए पनि अगाडि बढाउन सक्छौँ। उदाहरणको लागि नेपाल र खास गरी सहरलाई कुरूप पार्ने भनेको जुन यो पोलमा झुन्डिएका तारहरू छन्, टेलिफोनको, विद्युतको, इन्टरनेटको, टेलिभिजनलाई, त्यसलाई भूमिगत गर्नुपर्छ र नयाँ बन्ने हरेक सडकको मापदण्डमा त्यसलाई राखिनुपर्छ ताकि नयाँ सडक बन्ने बित्तिकै त्यसको प्रावधान होस्। पुरानो हुँदै गर्छ तर अब नयाँ बन्ने सडक चाहिँ यो बिजुलीको पोलहरू सबै माथि झुन्डिएर सडक नगरलाई कुरूप पार्ने खालको नहोस्। सार्वजनिक यातायात विद्युतीय बनाउनुपर्छ। टिकटको बुकिङ, भुक्तानी आदि डिजिटल तरिकाले गर्नुपर्छ। काठमाडौँमा मात्र होइन, हामीले बढी कुरा गर्ने भनेको तपाईँको मफसलका जिल्ला र पालिकाहरूको ठेक्का पट्टामा ई-बिडिङ प्रक्रियामा जानुपर्छ। भ्रष्टाचार धेरै भयो भने हामीले सुनेका छौँ। यसलाई पनि विद्युतीय प्रक्रियामा लगियो भने, ई-बिडिङको प्रक्रियामा लगियो भने त्यो मात्रात्मक रूपमा कम हुन्छ होला। थप पर्यटकीय स्थलको पहिचान, पूर्वाधार निर्माण एवं प्रचार प्रसार। नेपालमा विगत 25 वर्षमा पर्यटकहरूको सङ्ख्या खासै बढेको छैन। 25 वर्षमा 2 गुणा पनि भएको छैन। यो अवस्था किन आएको हो भने अहिले पनि बाहिरबाट आउने पर्यटकहरू काठमाडौँ, पोखरा, चितवन, अलिकति बाहिर जानु पर्यो भने लुम्बिनी र जोमसम्म, त्यो बाहेक अन्त जाने ठाउँ छैन। जनकपुर जस्तो ठाउँ अझै पनि तपाईँको एकदमै कम पर्यटक गइरहेको छ किनभने त्यहाँ पर्यटकीय पूर्वाधारको कमी छ। यो अवस्थाको अन्त्य हुनुपर्छ र स्थानीय सरकारले यसमा धेरै भूमिका खेल्न सक्छ। थप पर्यटकीय स्थलको पहिचान गरिनुपर्छ। पर्यटकीय सडक र अन्य पूर्वाधारको निर्माण गरिनुपर्छ। पोखरी, घाट, मठ मन्दिर, पौवा, ढुङ्गाधारा, धर्मशाला, मस्जिद र दरगाह आदिको मर्मत सम्भार गरिनुपर्छ। सहरी हरित क्रान्ति।
काठमाडौँ विशेष गरिकन र अरू पनि सहरहरू भएका सबै सहरी रुखहरू काटिएका छन्। अरू सहरहरूमा पनि यी काटिलान् भन्ने कुरोको डर छ। त्यसैले अब एउटा नयाँ क्रान्ति सुरु गर्नु परेको छ, जुन कि स्थानीय सरकारको तहबाट सुरु गर्न सकिन्छ। सहरी हरित क्रान्ति। सडकको छेउमा अनिवार्य वृक्षारोपण गरिनुपर्छ र त्यो भनेको सडकको टेन्डर निकाल्दाखेरि त्यो बजेटकै हिस्सामा अनिवार्य बनाएर ल्याउनुपर्छ। सडक भवन र अन्य संरचना निर्माण गर्दा अगोटेको ठाउँभन्दा कम्तीमा 2 गुणा बढी जग्गामा वृक्षारोपण गरिनुपर्छ। अहिले के भइरहेको छ, भएको रुखहरू काट्ने, सडक बनाइदिने, छोड्दिने। यदि रुख काटेको हो भने त्योभन्दा 2 गुणा बढी वृक्षारोपण गर्नुपर्छ। हरित नगर प्रहरीको व्यवस्था गर्नुपर्छ। त्यो नगर प्रहरीको कामै हुन्छ रुख बिरुवाको देखभाल गर्ने, हेरचाह गर्ने। व्यवस्थित र सुरक्षित वैदेशिक रोजगारी। दीर्घकालमा नेपालका युवाहरू बाहिर गएर काम गर्नु भनेको राम्रो कुरो त होइन, तर अल्पकालमा त्यसको विकल्प देखिँदैन। त्यसैले हरेक पालिकामा वैदेशिक रोजगारमा जाने युवाका लागि जाने देश, गर्ने काम, पाउने पारिश्रमिक, बस्ने ठाउँ, सम्पर्क व्यक्ति, हवाई टिकट तथा पैसा पठाउने बारेमा पूर्ण जानकारी उसलाई पालिका लेभलमै दिनुपर्छ। काठमाडौँमा आएर भुक्तारिने खालको व्यवस्थाको अन्त्य हुनुपर्छ। अनुशासित, सुशासित र भ्रष्टाचार मुक्त स्थानीय सरकार। अघि अलिकति हामीले भ्रष्टाचारको कुरो गरेका थियौँ। स्थानीय सरकारलाई भ्रष्टाचार मुक्त गर्नको लागि हामीले केही प्रतिबद्धता गरेका छौँ। हरेक निर्वाचित जनप्रतिनिधिले आफ्नो सम्पत्ति र आय व्ययको विवरण सार्वजनिक अनिवार्य रूपमा गर्नुपर्छ तथा जनप्रतिनिधिको सार्वजनिक जीवन पारदर्शी, अनुशासित र अनुकरणीय हुनुपर्छ भन्ने कुरामा हामी पार्टीबाटै विशेष जोड दिने प्रयास गर्नेछौँ। र अन्तिममा 2टा रहेका छन्। सामाजिक सुरक्षाको पूर्ण प्रत्याभूति। वृद्ध भत्ता, महिला भत्ता र अशक्त नागरिक भत्तामा वृद्धि गरिनुपर्छ। बेरोजगार भत्ता, औषधि उपचार भत्ता, सुत्केरीको लागि विशेष व्यवस्था गरिनुपर्छ। मृत्यु संस्कार खर्च र विवाह आदि खर्चको व्यवस्था गरिनुपर्छ। निःशुल्क दुर्घटना बिमाको सुविधा हुनुपर्छ र कृषकलाई बाली एवं पशुधनको बिमा हुनुपर्छ। र अन्त्यमा हामीले केही विशेष नगरको रूपमा पहिचान गरेका छौँ। ती नगरहरूले विशेष अवसर पाउनुपर्छ र त्यसको लागि विशेष व्यवस्था गरिनुपर्छ। विशेष नगर, विशेष अवसर, विशेष व्यवस्था। सबभन्दा पहिलो जनकपुर धाम अहिले मध्य प्रदेशको राजधानी भएकोले यो अन्तर्राष्ट्रिय स्तरको प्रदेश राजधानीको रूपमा विकास यसको गरिनुपर्छ। वीरगञ्ज नेपालको प्रमुख आर्थिक केन्द्रको रूपमा हामी निर्माण गर्ने प्रयास गर्नेछौँ। विराटनगर, भैरवा र नेपालगञ्ज नेपालको आर्थिक विकासको मेरुदण्ड अहिले पनि केही हदसम्म छ, यसलाई अझै सुदृढ गरिनुपर्छ। र अन्त्यमा लुम्बिनी भनेको बुद्ध धर्मावलम्बीहरूको लागि अन्तर्राष्ट्रिय तीर्थस्थल 6 लाखौँको सङ्ख्यामा तीर्थालुहरू त्यहाँ आउन सक्ने हाम्रो सबै कुराहरू छन्। नभएको भनेको पूर्वाधारहरू हो। अहिले पछिल्लो करिब 3-4 वर्षमा त्यहाँ होटलको सङ्ख्या वृद्धि भइरहेको छ। त्यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनेको छ, तर हिजोको समाचार अनुसार चाहिँ वाइट बडी गएर त्यहाँ फर्किने गाह्रो भइरहेको छ अरे। अब त्यो के हो थाहा पाउनु पर्ला। यस्तो कुराहरू हुँदैन। योजनाबद्ध तरिकाले, सही तरिकाले लुम्बिनीको अन्तर्राष्ट्रिय आकर्षण बढाइनुपर्छ। यी थिए हामीले गरेका 20 प्रतिबद्धताहरू। शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधार विकासका लागि लोसपाका 4 आधार, यो एउटा हाम्रो नारा हो। र अन्त्यमा पहिचान, संहिता र लोकतान्त्रिक समाजवाद, लोसपा नेपाल जिन्दाबाद जिन्दाबाद। धन्यवाद। ठीक है, याद रखिए। जी घोषणा पहले अच्छी कर देव अब औपचारिक रूपमा हामी यो स्थापना गर्छौँ।
पहिले प्रश्न पढ्दिउँ। अब 2 मिनटको लागि हामी दुईजना हामी तपाईँले प्रश्नपत्र बाँडिन्छौँ। त्यसपछि यहाँहरूको कुनै जिज्ञासा छ भने अब घोषणापत्रसँग प्रत्यक्ष प्राविधिक रूपमा जोडिएका छन् भने त्यसको जवाफ नदिउँला। तर अन्य राजनीतिक मुद्दाहरूका कुराहरू छन् भने हाम्रो आदरणीय अध्यक्षहरू हुनुहुन्छ, उहाँले दिनुहुन्छ। त्यो पूर्वत त्यो अहिलेसम्म समाधान हामी त्यसमा लागेका छौँ। वार्ताको द्वारा डायलगद्वारा त्यो चलिरहेछ। मुख्यतः चाहिँ सुरुदेखि नै हामी जो संविधानको कुरा छ उठाउँदै आएका छौँ, किनकि जनआन्दोलनमा जुन कुराहरू राज्य पुनर्संरचनाको विषयमा सहमति भएको थियो त्यो अनुसार चाहिँ संविधान लेखन भएन। अनि जो ड्राफ्ट प्रकाशित सार्वजनिक गरियो त्यसै बेलादेखि चाहिँ हामीले त्यो कुराहरू जुन राज्य संरचना सम्बन्धी सहमति भएको थियो र अन्तरिम संविधानमा समेत त्यो कुरा राखिएको थियो। पार्टिकुलरली मधेसको विषयमा त राखिएको थियो, ऊ नै भएको थियो, सहमति नै भएको थियो, सम्झौता नै भएको थियो 8 बुँदे। र संविधानको निर्माण चाहिँ संविधान सभाद्वारा हुने र राजनीतिक सहमतिको द्वारा हुने भनेर प्रिम्बुलमा नै उल्लेख गरिएको थियो अन्तिम प्याराग्राफमा। त्यो अनुसार पनि संविधानमा जुन कुरा एकचोटि अन्तिम संविधानमा जुन कुराहरू आइसकेको थियो त्यो कुराहरूको पनि राखिएन। मुख्यतः यो स्वीकार गरिएको थियो आन्दोलनको समयमा कि नेपालमा चाहिँ जातीय आधारमा, क्षेत्रीय आधारमा, धर्म, भाषा, संस्कृति, श्रम आदिको आधारमा चाहिँ विभेद हुँदै आएको छ। त्यसै कारण त्यो विभेदलाई मेटाउनको लागि चाहिँ नयाँ राज्य संरचना, संघीय संरचना, यी विभेदको अन्त गर्ने संघीय संरचना र संघीय संरचनाको आधार के हुने हो त्यो पनि निश्चित गरिएको थियो। तपाईहरुले सुन्नुभयो अहिले पहिचानको आधारमा प्रदेशहरूको संरचना हुने, ताकि जो उपेक्षामा परेका छन्, चाहे त्यो जनजाति होस्, आदिवासी होस्, अन्य मधेसी होस्, महिला होस्, तिनीहरूको श्रम र तिनीहरूको क्षमता तथा त्यो स्थानीय जुन स्रोतहरू छ त्यसको चाहिँ विशेष रूपमा जो अहिलेसम्म उपेक्षित छ। हाम्रो समाज धेरै पुरानो समाज हो, ऐतिहासिक रूपमा धेरै यहाँ धार्मिक, ऐतिहासिक, सांस्कृतिक स्थलहरू छन् जो अहिले पनि उपेक्षित छ। र हामीले यो कुरा चाहिँ संघीय राज्य बनेपछि त्यसतर्फ चाहिँ ती स्थानहरूको संरक्षण हुनेछ। र जो अहिले पर्यटनको कुरा उहाँले उठाउनुभयो त मात्र एउटा जनकपुरको कुरा हेर्दाखेरि के हुन्छ कि 1.25 अरब जति हिन्दू विश्वभरिको हिन्दू 1.25 अरब हिन्दूको आस्थाको केन्द्र हो त्यो। तर त्यहाँ चाहिँ त्यो अहिले पनि जनकपुरको अवस्था एउटा ठुलो गाउँभन्दा बढी देखिएको छैन। हुन त राजधानी भयो, त्यो धन्यवाद दिन चाहन्छु त्यो प्रदेश सांसदहरूलाई जो कि यो कुरालाई विशेषताले बुझ्नुभयो। त्यस्तै चाहिँ जुन संविधानमा को कुरा छ, नागरिकता सम्बन्धी कुरा, महिला सम्बन्धी कुरा, यदि तपाईहरुले मौलिक अधिकार सम्बन्धी अध्ययन गर्नुहुन्छ भने पाउनुहुन्छ कि अहिले पनि महिलालाई चाहिँ पुरुषको बराबर अधिकार दिएको छैन संविधानमा। त यही सब हाम्रो संशोधनको जुन विषय छ हामीले उठाउँदै आएका छौँ। अर्को विभेदको कुरा प्रष्ट रूपमा देखा परेको छ कि नेपालमा कुनै पनि परिवर्तन आन्दोलनको द्वारा भएको छ र हामीले पनि डायलगद्वारा चाहिँ
अन्तिम समयमा संविधान जो घोषणा समितिमा पनि हामीले उठाएको हामीले राखेको कुराहरूलाई जब समायोजन गरेन, सम्मिलित गरेर राखेन, अनि जब संविधान को सुरु भयो, संविधान सभामा जब अन्तिम बहस सुरु भयो, त्यसमा पनि जब हाम्रो कुराहरू राखेन अनि हामी सडकमा हामी उतर्नु पर्यो र 6 महिनाभन्दा बढी हामी चाहिँ आन्दोलनमा थियौँ र त्यो आन्दोलनको दौरान धेरै क्षति आन्दोलनकारीहरूलाई, उनको परिवारलाई, चाहे बच्चासम्मलाई पनि छोडिएन, अहिले पनि जेलमा छन् र हाम्रो सांसद जेलमा छन्। हाम्रो प्रदेश सभाका सांसदहरूमाथि मुद्दा चलिरहेको छ। पटक पटक कोसिस गर्दा पनि र हाम्रो सहमति पनि भएको छ सबै प्रधानमन्त्रीहरूसँग कि यी कुराहरूको सम्बोधन गर्ने हो र जो झुटा आरोपहरू लगाइएको छ, फसाइएको छ, त्यसको चाहिँ निराकरण गर्ने हो। किनकि जो मानवाधिकारवादीहरू चाहे देशको होस् चाहे विदेशको होस्, तिनीहरूको पनि प्रतिवेदन आएको छ त्यो सम्बन्धमा कि त्यो जाति भएको छ, राज्यद्वारा जाति भएको छ र अनुसन्धान चाहिँ बदला लिनेको भावनामा गरिएको देखिन्छ। स्वतन्त्र निष्पक्ष रूपमा चाहिँ अनुसन्धान पनि भएको छैन। त्यसै कारण धेरै चाहिँ जेलमा जुन परेका छन् त्यो निर्दोषहरू परेका छन्। यो प्रतिवेदन आइसकेको छ मानवाधिकारवादीहरूको र हामीले जुन जाति भएको छ आन्दोलनको दौरान, त्यसमा चाहिँ हामीले आयोगको माग गरेका थियौँ। त्यो आयोगको पनि स्थापना भयो, लाल आयोग बनिन्छ। तर त्यसको प्रतिवेदन अहिलेसम्म चाहिँ पटक पटक संसदमा प्राइम मिनिस्टर ओलीजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभयो कि चाँडै चाहिँ यसलाई सार्वजनिक गरिन्छ, तर त्यो भएन। अहिलेको प्रधानमन्त्रीको समयमा नै त्यो प्रतिवेदन उनलाई बुझाइएको थियो। उनीसँग पनि हामी पटक पटक भेटेका छौँ र जो जेलमा छन् यो र जो लाल आयोगको प्रतिवेदन अहिलेसम्म किन सार्वजनिक गरिएन, त्यसमा चाहिँ अब जो जातिहरू भएको होला के छ कि सरकारले मुद्दा चलाउन सक्छ। तर अहिलेसम्म हाम्रो यहाँ 3वटा प्रतिवेदन यस किसिमको आएको छ। मल्लिक आयोगको 2046 सालको आन्दोलनको सार्वजनिक गरियो तर कसैमाथि मुद्दा चलाएन। त्यस्तै रायमाझी आयोगको 62 आन्दोलनपछि पनि आएको थियो, जसमा राज दरबारप्रति नै इसारा थियो, सङ्केत गरेको थियो। त्यसमा पनि मुद्दा चलेन। त्यो हामीले के रिक्वेस्ट के गरेको थियो प्रधानमन्त्रीसँग कि मुद्दा चलाउने नचलाउने त सरकारको हात हो, सरकारको जिम्मेवारी हो। जनताको जाहिरी त त्यही हो। जनताको साथ जुन दमन भयो, जुन अत्याचार भएको छ, त्यो त जनताले अरूले बुझ्न पाओस् कि कुन किसिमको दमन भएको थियो एउटा शान्तिपूर्ण आन्दोलनमा र कसरी चाहिँ आन्दोलनकारीहरू चाहिँ मारिए, कुन अवस्थामा मारिए। यी कुरा त कम्तीमा सर्वसाधारण जनताको समक्ष आओस्, हामी यति चाहन्छौँ। तपाईँ प्रकाशित यसलाई चाहिँ सार्वजनिक गरियो, तर अहिलेसम्म त्यो भएको छैन, सार्वजनिक गरिएको छैन। ती कुराहरू चाहिँ हामी हुने गरेका छौँ, अहिले पनि हामी लागेका छौँ। र अरू जो सैद्धान्तिक कुराहरू छ, तपाईँहरूले जुन समाजवादको कुरा उठाउनु भयो, उहाँ प्रष्ट रूपमा राखिसक्नु भएको छ कि समाजवाद एउटा धार्मिक प्रक्रिया होइन, त्यो चाहिँ एउटा भौतिक प्रक्रिया हो कि आर्थिक राजनीतिक समानता र स्वतन्त्रता मात्र पाएर चाहिँ आर्थिक समानता छैन भने त असन्तोष बढ्छ र कुनै पनि बेला पनि आन्दोलन हुने, विस्फोट हुने सम्भावना रहन्छ। र दोस्रो कुरा के म अन्तिम कुरा संक्षेपमा भन्न चाहन्छु कि हामी सीमावर्ती प्रदेशको हो र सीमावर्ती दुनियाँको हरेक सीमावर्ती जो सीमा हुन्छ
बाउन्ड्री हुन्छ त्यो बडो संवेदनशील हुन्छ, किनकि दुईटा स्टेटको दुईटा राज्यको चाहिँ त्यो सीमा हुन्छ र अलग अलग चाहिँ संविधान र नियम कानुन अन्तर्गत बसेका हुन्छन् र त्यसले ओहोर दोहोर गर्दाखेरि चाहिँ अनेक यदि सीमा व्यवस्थित छैन र सीमाको मानिसमा चाहिँ असन्तुष्टि छ भने र त्यसको समाधान गरिएन भने भाषा सम्बन्धी उनको समस्या हुन सक्छ, रोजगारी सम्बन्धी शिक्षा हुन सक्छ, स्वास्थ्य र शिक्षा जो कि हाम्रो उसमा नै छ कि घर घरमा त्यो कम्तीमा प्राथमिक शिक्षा र प्राथमिक स्वास्थ्य सुविधा त्यो सबैले पाउनुपर्छ। त्यसपछि पानी मधेसमा आर्सेनिक त्यो जुन पानी हामी खान्छौँ त्यसमा चाहिँ एउटा आर्सेनिक नामको तत्त्व छ जो स्वास्थ्यको लागि हुन्छ। त्यो पानी पनि बहुत जरुरी। हुन त यो देश चाहिँ पानीको लागि धनी देश मानिन्छ, तर सबैले भरपेट पानी पनि शुद्ध पानी खाने अवस्था अहिलेसम्म देखेको छैन, बनेको छैन। गाउँहरूमा चाहिँ बडो वो स्थिति छ, दारुण स्थिति छ। र त्यसै कारण त्यो जुन समस्या छ हामीहरूको त्यो केन्द्रले यदि ध्यान दिएन भने, सीमा सुरक्षित छैन भने केन्द्र पनि सुरक्षित रहन सक्दैन। दोस्रो कुरा, यदि पोलिटिकल स्टेबिलिटी छैन केन्द्रमा त उसको असर चाहिँ सम्पूर्ण देशमा पर्छ र यो हाम्रो ठुलो समस्या छ, किनकि सरकार बदलिरहेको हुन्छ। आखिर घुमिफिरी चाहिँ त्यही 2-3 पुराना पार्टीहरू छन् जसको हातमा चाहिँ सत्ता जान्छ र यसले गर्दा चाहिँ एउटा सहज अवस्था देशमा अहिले पनि भइरहेको छैन र निर्माण व्यवसायको जुन काम छ त्यो काम चाहिँ सहज अवस्थामा अगाडि बिना रोकटोकको अगाडि बढ्छ। तर यो अस्थिरताले गर्दा, इन्स्टेबिलिटीले गर्दा, पोलिटिकल इन्स्टेबिलिटीले गर्दा हाम्रो चाहिँ सम्पूर्ण जीवन प्रभावित भइरहेको छ। अहिले पनि हामी ठुलो पीडा जो कि सार्वजनिक महामारी यो कोभिडले गर्दा अब हाम्रो पासमा क्यापिटल पनि छैन, हाम्रो पासमा चाहिँ मेडिसिन पनि छैन, तर बाहिरका मित्रहरूको सहयोगले गर्दा यो देखियो त्यस बेलामा पनि कि अस्पतालहरूमा ठाउँ छैन। कतिपय त अस्पतालमा जाने बेलामा एम्बुलेन्स पनि कतिपयको मृत्यु भएको छ, कतिपय चाहिँ पुग्न सकेन। त यस्तो अवस्था यो 2 वर्षको जुन बहुत कष्टप्रद र अहिले पनि त्यसबाट मुक्ति भएको छैन। सबै प्रभावित भयो, शिक्षा प्रभावित भयो, स्वास्थ्य प्रभावित भयो, बिजनेस व्यापार कृषि यो जम्मै प्रभावित भयो। बल्ल चाहिँ अब अलिकति यसको प्रकोप कम भएको हुनाले हामी नर्मल सामान्य जीवनतिर चाहिँ जाँदैछौँ। यस विषयमा पनि सरकारले समयमा जुन चिज गर्नुपर्ने हो त्यो चिज चाहिँ सरकारले गर्न सकेको छैन। अहिले पनि खोपहरूको जो व्यापक हुनुपर्ने सरकारले जो आफै गरिरहेको छ त्यति पनि गरिरहेको छैन। यी सब समस्या छँदैछ। हामी यी सब समस्याको समाधान चाहन्छौँ। विशेष गरी स्वास्थ्य, शिक्षा, रोजगार यी प्रमुख विषयहरू, यस विषयमा चाहिँ राज्यले चाहिँ कदम उठाउनुपर्छ। धन्यवाद। यो तपाईँहरूले स्थानीय तह निर्वाचनको लागि घोषणापत्र सार्वजनिक गर्नुभयो भने अनि ग्राउन्ड रियालिटी के छ? अहिले गठबन्धन दलमा कङ्ग्रेस अनि जसपा अनि अन्य दलहरूले गठबन्धन गरेर निर्वाचनमा दिएका छन्। एमाले आफ्नै हिसाबले राखेको छ। जसपाको चाहिँ मधेसमा तपाईँको बेस त मधेसै हो, मधेसमा जसपाको बेस के छ? अहिले अङ्कको गणितले के भन्छ? जसपा होइन, लोसपा त छ। लोसपा बोले मुख्य कुरा के भने पार्टीले स्थानीय
चुनावमा घोषणापत्र जारी गर्नुपर्ने अवस्था आउनै नहुने नि त। स्थानीय निकायको निर्वाचन दलीय आधारमा गर्ने पद्धति नेपालमा अपनाइएकोले बाध्य भएर हामीले स्थानीय निकायको निर्वाचनमा समेत पार्टीले घोषणापत्र जारी गर्नु परेको। हाम्रो मान्यता हो स्थानीय निकाय विकास संस्था हो, त्यसैले दलीय आधारमा वास्तवमा स्थानीय निकायको निर्वाचन हुनै नहुने हो। विकास प्रेमीको हिसाबले त्यहाँ लोकल इलेक्सन हुनु पर्थ्यो, तर नेपालमा सुरुदेखि नै संसदीय प्रणालीमा संसदको निर्वाचन पार्टीको आधारमा हुनुपर्नेमा स्थानीय समेत चाहिँ पार्टीको आधारमा गरिदिएकोले हामी चाहिँ बाध्य भएर लोकल इलेक्सनमा पनि पार्टी घोषणापत्र जारी गर्नु परेको पहिलो कुरा। दोस्रो कुरा, यो घोषणापत्र जुन अहिले हाम्रो जैन निशानजीले वाचन गर्नुभयो र अध्यक्षजीले त्यसको प्रश्न पार्नुभयो, यसमा दुईवटा मुख्य पार्ट हो। एउटा पार्टीको मूल अवधारणा, पार्टीले खोजेको नीति सिद्धान्त आदर्श के हो, र अर्को चाहिँ लोकल इलेक्सनमा हाम्रो मान्यता के हो, हाम्रो चिन्तन सोच के हो। राष्ट्रिय स्तरको राजनीतिमा, केन्द्रीय स्तरको राजनीतिमा यो देशमा संविधान र शासनप्रति जुन असन्तुष्टि हो नेपाली जनताको, त्यो असन्तुष्टि लोकतान्त्रिक समाजवादी पार्टीले व्यक्त गर्दै आएको हो। संविधान निर्माण हुँदादेखि नै यो हाम्रो अध्यक्षले भर्खर त्यसलाई व्याख्या पनि गर्नुभयो। त्यसैले एउटा पार्ट के हो भने यहाँको शासन र संविधानमा सम्पूर्ण नेपाली जनताले जुन अपनत्व हासिल गरिरहेको छैन, गर्न सकिरहेको छैन, यहाँको संविधान र शासन सबै नेपालीको लागि हुन सकेन, बन्न सकेन, सञ्चालन भएन। नेपाल सबै नेपालीको हो, हाम्रो मान्यता हो, त्यही अनुसारको संविधान र शासन सञ्चालन गरिनु पर्दछ, जुन भइरहेको छैन। र त्यो जुन एकाङ्गी एकल हिसाबले जुन शासन सञ्चालन र संविधानको निर्माण गर्ने जुन कामहरू भएको हो, त्यसमा लोकतान्त्रिक समाजवादी पार्टीले आफ्नो विरोध जनाउँदै आएको हो र त्यसको विरुद्धमा के अरे समय समय सङ्घर्ष गर्दै आएको हो। अहिले हाम्रो अध्यक्षले भने जस्तै अहिले सरकारसँग विभिन्न चरणमा वार्ताको माध्यमबाट यी समस्याहरू समाधान हुन्छ कि भनेर पनि हामी लागिरहेछौँ, र अन्ततोगत वार्ताबाट भएन भने फेरि सडकमै जाने हो, फेरि हामी सङ्घर्षमै जाने हो। र जनताको जुन सवाल हो, संविधानसँग शासनसँग सम्बन्धित जुन सवालहरू नेपाल सबै नेपालीको बनाउने जुन सवाल हो, त्यसमा हामी फेरि बाध्य भएर सङ्घर्षमै जानुपर्छ। त त्यो सैद्धान्तिक अवधारणालाई समेट्ने प्रयास गरिएको एक पार्टमा। अर्को पार्टमा हामी लोकल इलेक्सनतर्फ नै हामी के अरे लोकल इलेक्सनमा जाँदाखेरि हाम्रा स्थानीय निकाय हामी जितेको अवस्थामा हाम्रो प्रतिनिधि उसमा आएको अवस्थामा के गर्ने हो त? यो सामान्य निर्देशन मात्रै हो, यो त सामान्य निर्देशन हो, यो एउटा गाइडलाइन मात्रै हो। यो हाम्रो लोकल के अरे उसले निकायले फेरि छुट्टै त्यहाँको मूलभूत समस्याहरू त उठाउँछ नि, घोषणापत्र जारी गर्छ। यो त एउटा निर्देशन हो पार्टीको तर्फबाट, हेर है लोकल युनिटको कसरी विकास गर्ने हो, त्यहाँ शिक्षा स्वास्थ्यमा कसरी ध्यान दिने हो, त्यहाँको जनताको सुविधाको लागि कसरी ध्यान दिने हो, भ्रष्टाचार मुक्त कसरी जाने हो, यी कुराहरूलाई गाइडलाइन मात्रै गरे हो पार्टीले। बाँकी लोकल युनिटबाट डिटेलमै हाम्रा उम्मेदवारहरूले पनि छुट्टै पनि घोषणापत्र जारी गर्छ। र लोकसभाको सङ्गठन अहिले एउटा पत्रकार मित्रले भन्नुभयो, लोकतान्त्रिक समाजवादी पार्टीको सङ्गठनको आधार, मुख्य आधार मधेस नै हो। हाम्रो प्रयास पुरै देशमा सङ्गठनको आधार बनाउने प्रयास गरिएको हो। त्यसैको कारण 7 प्रदेशमा हाम्रो उम्मेदवारी गएको छ। खालि मधेस प्रदेशमा मात्रै होइन, 7 प्रदेशमा हामी छोटो अवधिमा सङ्गठनको निर्माण गर्ने प्रयास गरेका हौँ र 7 प्रदेशमा हामी के अरे उम्मेदवारी दिने प्रयास गरेका हौँ। र त्यसैले बिस्तारै सङ्गठनको विस्तार जसरी हुँदै जान्छ, उम्मेदवारी पनि सबै ठाउँमा आगामी दिनमा हुँदै जाने हो। र मुख्य सङ्गठनको बेस मधेस भएकोले लोकल युनिटौँ पनि मधेसमा निर्वाचनमा हामी बढी सहभागी भएका हौँ। त्यसैले त्यसलाई पनि हामी केन्द्र बनाएका हौँ।
त्यो जनकपुर होस् चाहे लुम्बिनी होस् लगायतका जुन धरोहरहरू हुन् त्यसलाई पनि हामी केन्द्रबिन्दु बनाएका हौँ। लगायत राष्ट्रिय स्तरमै सवाल यो हामीले उठाएका सवाल राष्ट्रिय सवाल हो र राष्ट्रिय सवाललाई राष्ट्रिय स्तरमै समाधान गर्ने हामीले भनिसक्या हो। लोकल युनिट लोकली जहाँ जहाँ सङ्गठन त्यसलाई हामी बल दिएर त्यहाँ हामी निर्देशन दिन खोज्या हो। त्यसैले त्यसै रूपमा हामीले बुझ्थ्यौँ र यो अहिलेको निर्वाचन भनेको काङ्ग्रेस कम्युनिस्टभन्दा लोकतान्त्रिक समाजवादी पार्टी किन भिन्न हो भने काङ्ग्रेस कम्युनिस्ट चुनावको लागि सत्ताको लागि केन्द्रीय निर्वाचन पनि सत्ताको लागि सरकारको लागि लड्ने हो। लोकल इलेक्सन पनि सत्ता र उसको लागि सरकारको लागि लड्ने हो। लोकतान्त्रिक समाजवादी पार्टी सत्ता र सरकारको लागि मात्रै लड्ने होइन, सत्ता र सरकार पनि हो तर नीति र सिद्धान्त पनि हो, अधिकार र पहिचान पनि हो। हाम्रो अधिकार पहिचानका जुन सवालहरू उठाएका हौँ त्यो अधिकार पहिचानका सवालको लागि आगामी दिनमा गरिने सङ्घर्षको पूर्वाधारको तयारीको रूपमा स्थानीय निर्वाचनलाई हामी लिएका हौँ। त्यो एउटा सङ्घर्षकै एउटा चुनावलाई पनि एउटा आन्दोलनको रूपमा सङ्घर्षको रूपमा लिएका हौँ र आगामी सङ्घर्षको तयारीको रूपमा हामी लिएका हौँ त्यो स्थानीय स्तरको निर्वाचनलाई। त्यसैले त्यो प्रयोजनको लागि समेत हामी यो निर्वाचनलाई प्रयोग गर्छौँ। जनताको विकास, जनताको सेवा सुविधाको साथसाथै जनताको अधिकार र पहिचानको जुन सवाल हो, संविधान र शासनको जुन सवाल हो र त्यसको लागि आगामी दिनमा गरिने जुन सङ्घर्ष हो त्यसको तयारीको रूपमा पनि हामी त्यो लोकल इलेक्सनका जुन अहिले तयारी भइरहेछ त्यसलाई हामी त्यो रूपमा पनि लिएका हौँ। त्यसैले त्यसमा अन्य पार्टी र हाम्रो पार्टीमा यो निर्वाचनलाई हेर्ने दृष्टिकोण, लिने दृष्टिकोण पनि फरक। धन्यवाद। मैले सोधेको प्रश्नको एक्ज्याक्ट जवाब मैले सोधेको चाहिँ मधेसमा गठबन्धनका दलहरू छन् त्यो अनि एमाले छुट्टै छ। गठबन्धनका दलहरू एक भएर लड्दाखेरि लोकसभाको अवस्था के हो, यो कस्तो छ अवस्था? अब यो मजाक है, जस्तो मजाक भइरह जनतासँग मजाक, यहाँका ठुला बडा पार्टीले जनतासँग मजाक गरेको। यो चुनाव भनेको जनताले आफ्नो पार्टीप्रति भटिक दिने होइन, विभिन्न पार्टीप्रति आफ्नो धारणा आफ्नो अभिव्यक्ति दिने हो। निर्वाचन त्यसको लागि गरिन्छ। यहाँ गठबन्धन गरेर कुन पार्टीको अभिव्यक्ति आइरहेको छ? त्यो 5 ठुला दलले जुन गरेको गठबन्धन र सरकारी पक्षले त्यो कुन पार्टीको मान्यता आउने हो, त्यो कुन पार्टीको मत जनताले बुझ्ने हो, देश र दुनियाँले के बुझ्ने हो? त्यसैले जनताले त काङ्ग्रेस पार्टीको आधारमा चुनाव गराउने भने कुन पार्टी काङ्ग्रेस पार्टीलाई जनताले कति कुन वार्डमा कुन पालिकामा कति भोट दियो, त्यो के अरे कुन अर्को पार्टीले माओवादी पार्टी त कुनै जसपा पार्टी त कुन पार्टी त कुन पार्टीलाई जनताले कति समर्थन गर्यो त कसरी बुझ्ने हो? दलीय सिस्टम हो त्यो। त्यसैले त्यो गठबन्धन गरेर यो स्थानीय निर्वाचनमा गठबन्धन गरेर जनताको मतलाई कहाँ जनताले मत दियो त्यो पनि पत्तो लाग्न नदिने कस्तो प्रक्रिया निर्माण गरेको, त्यो गलत गर्यो के। र हामी गठबन्धन यही मान्यताको आधारमा हामी गठबन्धन गर्नुपर्छ भन्ने बाध्य गरेनौँ। हामी स्थानीय के अरे स्थानीय युनिटहरूलाई हामी भनिदियौँ यो कोसँग कसरी मिल्छ, त्यो यदि मिल्छ भने मिलाउने हो। त्यसले हामी गठबन्धनलाई धेरै महत्त्व नदिकन हामी अगाडि बढेका हौँ। हामी सकभर एक्लै निर्वाचनमा हामी गएका हौँ। कतै कतै कुनै ठाउँमा साथीहरूले केही गठबन्धन गरेको छ। त्यसैले लोकसभा यो निर्वाचनलाई आफ्नो जनतामा आफ्नो कुरा लैजानलाई, आफ्नो विचार लैजानलाई आगामी मै भने नि विकास र जनताको सेवाको साथसाथै आगामी आन्दोलनको समेत तयारी पनि हो यो। त्यसैले हामी त्यो दृष्टिकोणले पनि जनतामा जान प्रयास गरेका हौँ। यहाँहरूको प्रश्न पनि सक्यो जस्तो छ। जय दाजु, खाजा अब हामीले सानो नास्ताको बन्दोबस्त गरेका छौँ। नास्ता खानु होला अनि मात्र जानु होला है त। धेरै धेरै धन्यवाद यहाँहरू सबलाई।